यात्रा टिभी .com मा स्वागत छ, म इन्दिरा। हामी सहयात्रा टिभी मार्फत यहाँलाई समाज र राष्ट्र विकासका लागि पुलको काम गर्ने गर्दछौँ। हामी देश विकासका निम्ति राज्यलाई सजग गराउने र सँगसँगै खबरदारी पनि गर्ने गर्दछौँ। यसै सेरोफेरो अन्तर्गत आज हामी साउने सोमबारको महत्त्व र महिमाका विषयमा चर्चा गर्नेछौँ। हजुर, साउन महिनाको सोमबार विशेष गरी हिन्दू महिलाहरूले विशेष धार्मिक दिनका रूपमा लिई व्रत बसी भगवान शिवको पूजा आराधना गरी मनाउने गर्दछन्। हरेक वर्षको साउने सोमबार विशेष हिन्दू महिलाहरूले भगवान शिवको उपासना तथा निराहार व्रत बस्ने गर्दछन्। हामी आज भक्तजनहरूसँग यही विषय उठान गर्ने प्रयास गर्नेछौँ। I know it's a very holy temple for Shiva, and every time I go around I pay respect to Shiva, and so it's a great pleasure for me to be here today. You have a very strong religion, don't sell it away for anything. Just preserve your religion, preserve your smile, and preserve your beautiful heritage. That is what all world will recognize you. So please, don't sell yourself to materialism, keep your spirituality, and keep your eyes on your tradition, which is a heritage of the world, not just for Nepal, but for the whole world. होइन, तपाईँले भनेकै मलाई विश्वास लागेन। किन भन्दा त्यो राम भनेको दशरथ राजाको छोरो हो, सूर्यवंशी राजाका फलग हो, त्यो क्षेत्री हो, ब्राह्मण पनि होइन। त्यसलाई भगवान विष्णु भनेर नारायण उसके मुताबिक करते हैं। स्वर्ण में सब प्रकट करता है, बाबा के महिमा जो है उसी के द्वारा हम लोग व्रत करते हैं। बाबा का महिमा जो है बहुत अपरंपार है। ओम नमः शिवाय, ओम नमः शिवाय।
माघ साउन महिनाको दोस्रो सोमबार। सोमबारको मेलामा हरियो रातो र पहेँलो पहिरन तथा चुरा पोते लगाई व्रत बसी भगवान शिवको पूजा आराधना गरे मनोकांक्षा पुरा हुने धार्मिक विश्वास रहेको छ। साउने सोमबारको महत्त्व र महिमा के रहेको छ त? हामी यहाँ भगवान शिवको पूजा आराधना गर्न आउनुभएका आमा दिदी बहिनीहरू के भन्नुहुन्छ त? हेरौँ यो झलक। साउन महिना भन्दाखेरि असाध्य पवित्र महिना हो र यो महिनामा धेरैले नै एकदम यो आफ्नो ड्युटी गर्छ अथवा भनौँ आफ्नो श्रीमानको लागि, कसैले चाहिँ कोही अभिभावित छ भने भावी राम्रोमा वर पाऊँ श्रीमान पाऊँ भनेर पनि कन्या बहिनीहरूले चाहिँ पूजा सुजा गरिरहेको हुन्छ। व्रत बस्नु एक त स्वास्थ्यको लागि पनि ठिकै हो, भगवान्को प्रति आस्था विश्वास नै हो। हेर्नुहोस् त, हामी अब हिन्दू संस्कारमा हुर्किएको भयो नि, हाम्रो आफ्नै परम्परा आफ्नै मौलिकता छ नि, जुन कि यो उदाहरण छ नि वर्ल्डमा। त्यस कारणले मलाई लाग्छ यो साह्रै नै राम्रो हो, हामी हिन्दू नारीलाई यसले एउटा आफ्नो कर्तव्य ड्युटी सिकाउँछ। हामी हाम्रो हिन्दू संस्कार भनेको महान छ भनेर यसले एउटा हामीलाई लेसन दिन्छ। मलाई लाग्छ कि अरू विश्वको अरू देशको महिलाहरूले पनि हाम्रो हिन्दू जुन कला संस्कृति धर्म छ अवश्य पनि उहाँहरूले पनि एप्रिसिएट गर्छ। आफ्नो श्रीमानको आयु बढोस् होइन, सबै आफ्नो दीर्घायुको कामना होस्, धन सम्पत्तिको वृद्धि होस् भन्नको लागि बस्छन्। म चाहिँ के भने हिन्दू राष्ट्र हुनुपर्छ हाम्रो देशमा भन्ने, म त्यो फरको मान्छे भएको हुनाले अवश्य पनि यहाँ आउने भक्तजनहरूले पनि चाहिरहेको होला हाम्रो राष्ट्र एक दिन हिन्दू राष्ट्र होस् भने, म त्यही कामना गर्दछु। व्रत आस्था हो, एउटा भगवान्को आस्थाको लागि व्रत गर्छ, घर परिवार श्रीमानको लागि बच्चा बच्चीको लागि भनेर बस्ने हामी संस्कार त्यसरी चल्यायो, हामी त्यसरी मानेर गर्छौँ। यो महिना भनेको सारी यो प्रकृतिले पनि साथ दिएको महिना हो र यो महिनामा एउटा सात्विक भावना पनि आउँछ कि मान्छेलाई, एकदम कसैले त प्याज लसुनसम्म पनि खाँदैन, मासु मासा पनि खाँदैन, मदिरा पनि पिउँदैन। यो एक महिना त साह्रै एउटा के भनौँ असाध्य एउटा धार्मिक विचारधारामा फलो गरेर बस्छ। श्रावण महिना र माघ महिना सबभन्दा महत्त्वपूर्ण, माता स्वस्थानी माता भगवतीको महिना हो, त्यसैले माघ महिना असाध्यै महत्त्वपूर्ण छ। यो व्रत बस्ने तीर्थ गर्ने साधना गर्ने धर्म गर्नेहरूको लागि भने अब त्यस्तै श्रावण महिना पनि देवादिदेव भगवान् पशुपतिनाथ जुन शिव भनेकै सूर्य हो र सूर्यलाई जुन अर्घ दिइन्छ जुन उहाँले चाहिँ कालकुट बिच खाँदाखेरि चाहिँ उहाँलाई असाध्यै गाह्रो भयो र उहाँलाई गाह्रो भइसकेपछि उहाँले जल सेतन गरे त्यति चाहिँ गरी देवी देवता मिलेर, त्यस कारणले उहाँलाई चाहिँ यो बोलबममा ल्याए बोलबमको जलले चाहिँ उहाँलाई चाहिँ चढाउने चलन आजसम्म बसिरहेको छ। जुन चाहिँ उहाँले त्यो कालकुट बिच सेवन गर्दाखेरि समुद्र मन्थन गरेर कालकुट बिच पहिरा भयो त्यसको चाहिँ उहाँले सेवन गर्दाखेरि उहाँलाई जुन असहज परिस्थिति उहाँमा सिर्जना भयो, उहाँलाई गाह्रो भयो र उहाँलाई त्यति कोटि देवी देवता मिलेर जल सेचन गरे र त्यही जल सेचनको को चाहिँ परम्परा अनुसार चाहिँ आजसम्म बोलबम चाहिँ यो बोलबम भनेको शिवको मन्त्र हो, ओम नमः शिवाय भनेकै भने जस्तै यो बोलबम पनि यो चाहिँ हाम्रो यो के भन्छ यो भाषा यो तमिलनाडु भाषाबाट आएको हो यो बोलबम र त्यहाँको भाषा हो यो बोलबम भनेको असाध्यै शिवलाई मनपर्ने भाषा हो के अरे यो मन्त्र हो र यो मन्त्र नै शब्द मन्त्र भन्छ। यो बोलबमको चाहिँ यदि यो महिनामा कसैले मन्त्र मात्र जप्छ भने पनि उसलाई एक प्रकारको स्वस्थता आरोग्यता र चैतन्यताको प्राप्ति हुन्छ, किन उसले गरेर हेर्दाखेरि नै यो थाहा पाउने कुरा हो। त्यस कारणले यो श्रावण महिना को सोमबार अझ असाध्यै यो शिवको जन्म महिना पनि हो र यसबाट चाहिँ भक्तजनहरूलाई लाभ मिल्दछ। सहयात्रा टिभी .com आज हामीले साउन महिनाको सोमबारको महत्त्व र महिमाको विषय उजागर गर्ने प्रयत्न गर्यौँ। अर्को खण्डमा नयाँ विषयका साथमा पुनः आउने नै छौँ। हामीलाई सहयात्रा टिभी लगइन गरेर ताजा समाचार अनि भिडियो हेर्न नछुटाउनुहोला। आजको रिपोर्टर्स आईको सन्दर्भ यति नै। नमस्ते।